शिक्षक सेवा आयोग तथा अन्य परीक्षाका तयारी गरिराख्नु भएका सबै साथीहरूलाई स्टडी स्मार्ट टेक च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कम्प्युटर अपरेटर 2072 को प्रश्नपत्र सहित उत्तर लिएर उपस्थित भएका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त सुरु गरौँ आजको प्रश्नपत्र। Question number 1. Which function will calculate the number of work days between 6/9/2004 and 8/12/2004? Work day, date, network days, all of the above. र यसको सही उत्तर हो ऑप्शन सी, नेटवर्क डेज। नेटवर्क डेजले दुईवटा फरक मितिको बीचको डेजहरूलाई क्याल्कुलेसन गर्छ। त्यही भएर यसको सही जवाब हो ऑप्शन सी। क्वेश्चन नंबर 2. Which button do you click to add up a series of numbers? Option A, the AutoSum button, B, the formula button, C, the quick total button, D, the total button. र यसको सही उत्तर हो ऑप्शन ए, द ऑटो सम बटन। ऑटो सम बटनले सिरिज अफ नम्बर्सलाई एकैचोटि एड और सम गर्छ। क्वेश्चन नंबर 3. Which command will you choose to convert a column of data into row? Option A, cut and paste, B, edit, paste, special, transpose, C, both of above, D, none of above. र यसको सही ऑप्शन हो ऑप्शन बी, edit, paste, special and then transpose. टेबल डाटालाई कलमबाट रो र रोबाट कलममा कन्भर्ट गर्नको लागि एडिट मेनुमा गएर पेस्ट स्पेशलमा जाने, त्यसपछि ट्रान्सपोजमा जाने अनि अप्सन चुज गर्ने। त्यही भएर यसको सही अप्सन चाहिँ बी नम्बर हो। क्वेश्चन नंबर 4. Which of the following is an example of relative cell address? Option A, B9, D $9, C $F5, D $M। र यसको सही ऑप्शन हो ऑप्शन ए, रिलेटिभ सेल एड्रेस बिना डलर साइनको हुन्छ। क्वेश्चन नंबर 5. ... is a collection of data stored in a standardized format designed to be shared by multiple users. Option A, database, B, record, C, database management system, D, relation. र यसको सही ऑप्शन हो ऑप्शन ए, डाटाबेस। डाटाबेस भनेको डाटाबेस इज अ कलेक्शन अफ रिलेटेड और लजिकल डेटा। यसको इक्जाम्पल स्टुडेन्ट रिजल्ट, डिक्सनरी लिन सकिन्छ, एसेट्रा। क्वेश्चन नंबर 6. The column of table is referred to as the ... Option A, tuple, B, attribute, C, entity, D, degree. र यसको सही ऑप्शन हो ऑप्शन बी, एट्रिब्यूट। एट्रिब्यूट भनेको भ्यालु हो। जस्तै स्टुडेन्टको एट्रिब्यूट के हुन्छ भने
नेम हुन्छ, रोल नम्बर हुन्छ, मोबाइल नम्बर हुन्छ, एटसेट्रा। त्यही भएर यसको सही जवाब हो अप्सन बी एट्रिब्युट। क्वेसन नम्बर 6 sorry question number 7 a field of a field or group of fields that uniquely identifies every row of table is dot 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 option A primary key, B foreign key, C hot key, D access key। र यसको सही जवाब हो अप्सन ए प्राइमरी की। प्राइमरी की भनेको युनिक की हो जसले युनिकली टेबलको इन्फर्मेसनलाई आइडेन्टिफाई गर्छ। क्वेसन नम्बर 8 which is the best file organization when data is frequently added or deleted from a cell? Option A sequential, B direct, C index sequential, D none of above। र यसको सही अप्सन हो अप्सन बी डाइरेक्ट। डाइरेक्ट एक्सेस फाइलमा डाटा जुन ठाउँबाट डिलिट एड गर्न मिल्छ। क्वेसन नम्बर 9 डट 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 operator is used to compare a value to a list of literal values that have been specified। Option A like, B compare, C between, D in। र यसको सही जवाब हो अप्सन डी इन। इन अपरेटरले लिटरल्स भ्यालुजहरूलाई कम्पेयर गर्छ। क्वेसन नम्बर 10 वाट इज अ डिफल्ट एक्सटेन्सन्स अफ पावर पोइन्ट प्रेजेन्टेसन। एकदम सजिलो क्वेसन छ। यसको अप्सन रहेछ अप्सन ए पिआरएन भनेको प्रिन्ट, बी डक, सी डक्स, डी पीपीटी। र यसको सही अप्सन हो अप्सन डी डट पीपीटी। क्वेसन नम्बर 11 which key is used to view slide show। यो पनि एकदम इजी क्वेसन रहेछ। यसको अप्सन ए F1, B F2, C F5, D F10। र यसको सही अप्सन हो अप्सन सी F5। F5 बटनले स्लाइडलाई स्टार्ट गर्छ या स्लाइडलाई भ्यू गर्छ। त्यसै गरी क्वेसन नम्बर 12 which file format can be added to a PowerPoint show। Option A dot jpg, option B dot gif, C dot wav, D all of the above। र यसको सही जवाब हो अप्सन डी all of the above। हामीले माथि दिएका सबै फाइल फर्मेटहरू पावर पोइन्टमा एड गर्न सक्छौं। क्वेसन नम्बर 13 फुल फर्म अफ HTML इज डट डट डट। ऑप्शन ए हाइपरटेक्स्ट मार्कअप लैंग्वेज, बी हॉटमेल, सी हाइपरटेक्स्ट मेल लैंग्वेज, डी ऑल ऑफ द एबव। र यसको सही जवाब हो अप्सन ए हाइपरटेक्स्ट मार्कअप लैंग्वेज। HTML को फुल फर्म चाहिँ के हुन्छ भने हाइपरटेक्स्ट मार्कअप लैंग्वेज। क्वेसन नम्बर 14 dot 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 is a standalone tag।
ब्राकेटमा दिएको छ यस्तो ट्याग जोसित क्लोजिङ ट्याग हुन्न डज नट ह्याभ क्लोजिङ ट्याग अप्सन ए फन्ट बी एचआर सी बी भनेको बोल्ड डी टेबल अनि यसको सही अप्सन हो अप्सन बी एचआर ट्याग भनेको होरिजेन्टल लाइन ट्याग हो जसको क्लोजिङ ट्याग हुन्न यो होरिजेन्टल लाइन हो होरिजेन्टल ट्याग हो जसको चाहिँ क्लोजिङ ट्याग हुन्न क्वेशन नम्बर 15 टु सेट द ब्याकग्राउन्ड कलर वी युज ब्याकग्राउन्ड कलर सेट गर्नको लागि हामीले कुन ट्याग युज गर्छौं अप्सन ए body text equal to color b body equal to color c body bg color equal to color d all of the above र यसको सही अप्सन हो अप्सन सी ब्याकग्राउन्ड कलर सेट गर्नको लागि हामीले बडी बीजी कलर इक्वल टु कलर ट्याग युज गर्छौं Question number 16. Numbers are stored and transmitted inside a computer in ... Option A binary form, B ASCII code form, C decimal form, D alphanumeric form. यसको सही अप्सन हो अप्सन B ASCII code form. ASCII को फुल फर्म अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज हुन्छ अनि कम्प्युटरमा जति पनि नम्बर हामीले टाइप गर्छौं सबै ASCII कोडमा ट्रान्समिटेड हुन्छ त्यसैगरी क्वेशन नम्बर 17 each IP packets must contain यो भनेको जति पनि आईपी प्याकेट्स हुन्छ इन्टरनेट प्रोटोकल प्याकेट हुन्छ त्यो सबैले कन्टेन गर्छ अप्सन ए ओन्ली सोर्स एड्रेस बी ओन्ली डेस्टिनेसन एड्रेस सी सोर्स एन्ड डेस्टिनेसन एड्रेस डी सोर्स और डेस्टिनेसन एड्रेस र यसको सही अप्सन हो अप्सन सी सोर्स एन्ड डेस्टिनेसन एड्रेस आईपी प्याकेट्समा सोर्स र डेस्टिनेसन एड्रेस दुवै इन्क्लुड हुन्छ हामीले जुन सोर्स प्याकेट सेन्ड गरिन्छ त्यसमा दुईटै एड्रेस सोर्सको एड्रेस र डेस्टिनेसनको एड्रेस इन्क्लुड हुन्छ क्वेशन नम्बर 18 How many bits are there in the Ethernet address? इथरनेट एड्रेसमा कति बिट्सहरु हुन्छन् अप्सन ए 64 बिट्स बी 48 बिट्स सी 32 बिट्स डी 16 बिट्स र यसको सही अप्सन हो अप्सन बी 48 बिट्स एन्ड इथरनेट और network address also called MAC address जुन हामीले इथरनेट या नेटवर्क एड्रेस भनेको सेम एड्रेसलाई बुझाउँछ अनि त्यसमा 48 बिट्स इन्क्लुड हुन्छ यो 64 बिट्स 32 बिट्स अनि 16 बिट्स यो चाहिँ रङ अप्सन हो करेक्ट अप्सन इज 48 बिट्स त्यसैगरी क्वेशन नम्बर 19 A central computer surrounded by one or more satellites computer is called option A bus network B ring network C star network D all of the above र यसको सही अप्सन हो अप्सन C star network Every node connects to a central network device like hub switch or computer is called the star network
Question number 20. The two types of record access methods are option A sequential and random, B sequential and index, C direct and immediate, D online and real time. र यसको सही जवाब हो ऑप्शन ए sequential and random. Sequential access भनेको group of elements being accessed in predetermined order sequence. र random access भनेको ability to access data at a random technique. So यसको सही जवाब हो ऑप्शन ए sequential and random. Question number 21. The last significant bit of the binary number which is equivalent to any odd decimal number is option A 0, B 1, C 1 or 0, D 3. र यसको सही अप्सन हो अप्सन बी 1. बाइनरी नम्बर भनेको 0 र 1 नम्बरलाई बुझिन्छ अनि कम्प्युटरले सबै इन्फर्मेसनलाई एज अ बाइनरी नम्बर स्टोर गर्छ. Question number 22. Laptop computers use option A CRT display, B LCD display, C SSGA display, D none of the previous. अनि यसको सही जवाब हो अप्सन बी LCD display. LCD means liquid crystal display हुन्छ. तर आजभोलिको ल्यापटपमा LED लाइट इमिटिङ डायोड प्रयोग हुन्छ. त्यसैगरी क्वेशन नम्बर 23. A hard copy would be prepared on a option A line printer, B dot matrix printer, C typewriter terminal, D all of the above. र यसको सही जवाब हो अप्सन डी all of the above. माथिको सबै प्रिन्टरहरू डट म्याट्रिक्स प्रिन्टर, लाइन प्रिन्टर, टाइपराइटर टर्मिनल सबै चाहिँ हार्ड कपी प्रिन्ट गर्छ. त्यसैगरी क्वेशन नम्बर 24. फिफ्थ जनरेसन कम्प्युटर इज अल्सो नोन एज ऑप्शन ए नॉलेज इन्फर्मेसन प्रोसेसिङ सिस्टम, बी भेरी लार्ज स्केल इंटीग्रेशन VLSI, C both of the above, D none of the above. र यसको सही जवाब हो अप्सन सी both of the above. फिफ्थ जनरेसन कम्प्युटरले बायो चिप्स प्रयोग गर्छ. त्यसैले यसलाई नलेज इन्फर्मेसन प्रोसेसिङ सिस्टम पनि भनिन्छ. सो फिफ्थ जनरेसनको कम्प्युटरमा VLSI अनि बायोचिप्स दुईटै चाहिँ प्रयोग गरिन्छ. क्वेशन नम्बर 25. Reading data is performed in magnetic disks by option A read write heads, B sectors, C tracks, D lower surface. र यसको सही जवाब हो अप्सन ए read write heads. रिडिङ डाटा म्याग्नेटिक डिस्कमा रिड राइट हेडबाट परफर्म गरिन्छ. क्वेशन नम्बर 26. Which of the following is not a type of software? Option A system software, B application software, C utility software, D entertainment software. र यसको सही अप्सन हो अप्सन डी इन्टरटेनमेन्ट सफ्टवेयर. सिस्टम सफ्टवेयर हुन्छ, एप्लिकेसन सफ्टवेयर पनि हुन्छ, युटिलिटी सफ्टवेयर हुन्छ, तर इन्टरटेनमेन्ट सफ्टवेयर हुन्न. यो इन्टरटेनमेन्ट सफ्टवेयर के भित्र आउँछ भने एप्लिकेसन सफ्टवेयर भित्र आउँछ. यसको टाइप चाहिँ हुन्न. त्यसैले entertainment is not type of software. Question number 27.
an approach that permits the computer to work on several programs instead of one is option A online thesaurus, B multiprogramming, C overlap processing, D outline processor। र यसको सही जवाब हो अप्सन सी ओभरल्याप प्रोसेसिङ। त्यसै गरी क्वेसन नम्बर 28 A hybrid computer option A resembles digital computer, B resembles analog computer, C resembles both a digital and analog computer, D none of the above। र यसको सही अप्सन हो अप्सन सी resembles both a digital and analog computer। हामीले भनिन्छ हाइब्रिड कम्प्युटर भनेको कम्बिनेसन अफ डिजिटल कम्प्युटर र एनालग कम्प्युटर। हाइब्रिड कम्प्युटरसित डिजिटल र एनालग दुईटै कम्प्युटरको फिचर्सहरू इन्क्लुड गरिएको हुन्छ। क्वेसन नम्बर 29 The personal computer industry was started by option A IBM, B Apple, C Compaq, D HCL। र यसको सही जवाब हो अप्सन ए आइबिएम। आइबिएमबाट पर्सनल कम्प्युटरको हिस्ट्री और जेनेरेसन चाहिँ स्टार्ट भएको थियो, सरी इन्डस्ट्री चाहिँ स्टार्ट भएको थियो। त्यसै गरी क्वेसन नम्बर 30 Which is the operating system program? Option A Windows, B MS Word, C MS Excel, D MS PowerPoint। र यसको सही जवाब हो अप्सन ए विन्डोज। विन्डोज एउटा अपरेटिङ सिस्टम हो अनि यसमा धेरै भर्जनहरू छ, विन्डोज एक्सपी 2007, 10 एटसेट्रा। त्यही भएर एमएस वर्ड, एक्सेल, एमएस पावरपोइन्ट यो सबै चाहिँ के हो एप्लिकेसन सफ्टवेयर हो र माथिको विन्डोज भनेको अपरेटिङ सिस्टम, यो सिस्टम सफ्टवेयर भित्र आउँछ। क्वेसन नम्बर 31 फर्मेट कमान्ड इज युज्ड टु ऑप्शन ए प्रिपेयर अ ब्लैंक डिस्क, बी क्रिएट अ न्यू ब्लैंक डिस्क फ्रम अ युज्ड वन, सी बोथ अफ एबव, डी नन अफ द एबव। र यसको सही अप्सन हो अप्सन सी बोथ अफ द एबव। फर्मेट कमान्ड यो क्रिएट अ न्यू ब्लैंक डिस्क फ्रम अ युज्ड वन एन्ड प्रिपेयर अ ब्लैंक डिस्क दुईटैको काम लाग्छ, दुईटैमा काम आउँछ। त्यसै गरी क्वेसन नम्बर 32 फंक्शन अफ अपरेटिङ सिस्टम। यसको फर्स्ट अप्सन ए मेमोरी मैनेजमेंट, बी डॉक्यूमेंट प्रिपरेशन, सी वेब पेज डिजाइनिंग, डी ऑल अफ द एबव। र यसको सही अप्सन हो अप्सन ए मेमोरी मैनेजमेंट, डॉक्यूमेंट प्रिपरेशन, वेब पेज डिजाइनिंग अल अफ सरी यो दुईटै चाहिँ एप्लिकेसन सफ्टवेयरले गर्छ, तर मेमोरी मैनेजमेंट, हार्डवेयर मैनेजमेंट, फाइल मैनेजमेंट यो सबै काम चाहिँ कसको हुन्छ त अपरेटिङ सिस्टमको। त्यसै गरी क्वेसन नम्बर 33 फुल फर्म अफ एमएस डस एकदम सजिलो क्वेसन छ, यो 4-5 कम्प्युटरको बुकमा पनि पाइन्छ। यसको फुल फर्म अप्सन ए माइक्रो सिस्टम डिस्क अपरेटिङ सिस्टम, बी माइक्रो सिम्पल डिस्क अपरेटिङ सिस्टम, सी माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम, डी माइक्रो सर्ट डिस्क अपरेटिङ सिस्टम। र यसको सही अप्सन हो अप्सन सी माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम। त्यसै गरी क्वेसन नम्बर 34 In Windows system, if the displayed system time and date system is wrong, you can reset it using option A write, B calendar, C card file, D control panel। सो यसको सही अप्सन हो अप्सन डी कंट्रोल पैनल।
सो हामीले सिस्टम सम्बन्धी कुनै पनि प्रब्लम हुन्छ भने त्यो हामी कन्ट्रोल प्यानलमा गएर फिक्स गर्छौँ। जस्तै डेट भयो, त्यसपछि अरू पनि एप्लिकेसन इस्युजहरू छ भने कन्ट्रोल प्यानलमा गएर त्यसलाई फिक्स गर्छौँ। क्वेसन नम्बर 35. Page formatting, which is used frequently in future, is saved as option A master document, B theme, C cross reference, D template. अनि यसको सही जवाब हो अप्सन डी टेम्प्लेट। टेम्प्लेटलाई फ्रिक्वेन्टली युज गरिन्छ। टेम्प्लेट अलरेडी एउटा फर्म हो, एउटा चाहिँ अलरेडी डिजाइन हो, त्यसमा हामीले चाहेको कुराहरू चाहिँ इन्क्लुड गर्न सकिन्छ। त्यसैले टेम्प्लेट एकदम फ्रिक्वेन्टली युज हुन्छ। क्वेसन नम्बर 36. सर्टकट की फर मैनुअल कॉलम ब्रेक इन MS वर्ड, ऑप्शन ए कंट्रोल प्लस इंटर, बी शिफ्ट प्लस स्पेस बार, सी कंट्रोल प्लस शिफ्ट प्लस इंटर, डी अल्ट प्लस इंटर। र यसको सही जवाब हो ऑप्शन सी कंट्रोल प्लस शिफ्ट प्लस इंटर। कंट्रोल प्लस शिफ्ट प्लस इंटर सर्टकट कीले मैनुअली कलम ब्रेक हुन्छ या यसले कलमलाई ब्रेक गर्छ। त्यसै गरी क्वेसन नम्बर 37. कंट्रोल प्लस शिफ्ट प्लस डी, यसको ऑप्शन हो डबल पैराग्राफ स्पेसिंग, बी डिलीट करेंट वर्ड, सी डॉटेड अंडरलाइन, डी डबल अंडरलाइन। र यसको सही जवाब हो अप्सन डी डबल अंडरलाइन। हामीले करंट प्लस शिफ्ट प्लस डी बटन प्रेस गर्छौं भने त्यसको इफेक्ट चाहिँ के हुन्छ भने डबल अंडरलाइन। त्यसै गरी क्वेसन नम्बर 38. Which of the following is a features of MS Word? त्यसलाई दिएको अप्सन मध्ये MS Word को फीचर्स चाहिँ कुन कुन हो या कुन हो? ऑप्शन ए ड्रैग एंड ड्रॉप, बी टेक्स्ट रैप, सी फाइंड एंड रिप्लेस, डी ऑल ऑफ द एबव। र यसको सही जवाब ऑप्शन डी MS Word को यो सबै चाहिँ फीचर्स हो। एक्जाम्पल ड्रैग ड्रॉप, टेक्स्ट रैप, फाइंड एंड रिप्लेस। त्यसै गरी क्वेसन नम्बर 39. डॉट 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 increase the readability of text. ऑप्शन ए शेप, बी बुलेट एंड नंबरिंग, सी थेसारस, डी हेल्प। र यसको सही ऑप्शन हो ऑप्शन बी बुलेट एंड नंबरिंग। बुलेट एंड नंबरिंग बाट टेक्स्ट को रिडेबिलिटी इन्क्रिज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 40. Which is not the type of indent available in MS Word? Option A right indent, B left indent, C center indent, D hanging indent। यसको सही जवाब हो सेंटर इंडेंट। इंडेंट को कुन चाहिँ टाइप होइन MS वर्ड में, त्यसको सही जवाब, त्यसको सही ऑप्शन चाहिँ सेंटर इंडेंट। सेंटर इंडेंट MS वर्ड में पाइन्न। That option is not given in MS Word. Question number 41. Page numbering is inserted as, पेज नंबर हामीले इंसर्टेड गर्छौं एज ऑप्शन ए फुटनोट, बी इन्डनोट, सी फुटर, डी नन अफ द एबव। र यसको सही जवाब हो ऑप्शन सी फुटर। हामी जहिले पनि पेज नंबर फुटरमा या हेडरमा चाहिँ कहिलेकाहीँ हेडरमा इन्सर्ट गर्छौं।
Question number 42. Leader character is associated with leader character associated हुन्छ कोसित ऑप्शन ए बुलेट एंड नंबरिंग बी गटर सी इंडेंट डी टैब र यसको सही जवाब हो ऑप्शन डी टैब टैब सित लीडर क्यारेक्टर चाहिँ एसोसिएटेड हुन्छ क्वेश्चन नंबर 43 pressing F8 key for 3 times selects हामीले F8 की 3 चोटी प्रेस गर्छौं भने यसले सिलेक्ट गर्छ ऑप्शन ए वर्ड बी अ सेन्टेन्स सी अ पैराग्राफ डी एन्टायर डकुमेन्ट र यसको सही जवाब हो ऑप्शन बी सेन्टेन्स 3 चोटी F8 की प्रेस गर्दाखेरि यसले एउटा पर्टिकुलर सेन्टेन्सलाई के गर्छ त सिलेक्ट गर्छ त्यसैगरी क्वेशन नंबर 44 which of the following is a graphic solution for a word processor को लागि कुन चाहिँ ग्राफिक सोलुसन को रूपमा काम गर्छ ऑप्शन ए क्लिप आर्ट बी वर्ड आर्ट डी ड्रप क्याप सी ऑल ऑफ द एबव यसको सही जवाब हो ऑप्शन ए क्लिप आर्टबाट हामीले चाहिएको ग्राफिक्स फोटोजहरु सिलेक्ट गर्छौं केमा सिलेक्ट गर्छौं त वर्ड प्रोसेसरमा त्यसैगरी क्वेशन नंबर 45 which of the following option is not available to remove arrows of formula editing Option A remove precedent arrows B remove dependent arrows C remove all arrows D remove all arrows for this cell यो एक्सेल्स को चाहिँ क्वेशन्स हो र क्वेशन नंबर 45 को आन्सर अप्सन चाहिँ के हुन्छ त डी हुन्छ remove all arrows for this cell त्यसैगरी क्वेशन नंबर 46 मा This minimum and maximum value you can set for save or auto recovery info in electronic spreadsheet are option A 1 and 120 minutes 1 and 120 minutes B 0 and 120 minutes C 2 and 60 minutes D 1 and 10 minutes र यसको सही जवाब हो ऑप्शन ए 1 and 120 minutes त्यसैगरी क्वेशन नंबर 47 फर्मेटिङ अ सेल इन करेन्सी यू कैन स्पेसिफाई यसको अप्सन्सहरु ऑप्शन ए डेसिमल प्लेसेस बी करेन्सी सिम्बल डी बोथ अफ एबव डी नन अफ एबव र यसको सही जवाब हो ऑप्शन सी both of the above यसमा चाहिँ डेसिमल प्लेसेस पनि आउँछ र करेन्सी सिम्बल पनि आउँछ 47 को ऑप्शन नंबर सी चाहिँ करेक्ट छ both of the above त्यसैगरी क्वेशन नंबर 48 what terms refers to a specific set of values saved with the workbook यसको अप्सन्सहरु ऑप्शन ए रेंज बी सिनेरियो सी ट्रेंड लाइन डी व्हाट इफ एनालाइसिस र यसको सही जवाब हो ऑप्शन बी सिनेरियो त्यसैगरी क्वेशन नंबर 49 to insert 3 columns between column D and E you would क्वेशन्स मा भनिरहेछ डी र ई को बीचमा 3टा कलम इन्सर्ट गर्नको लागि हामीले के सिलेक्ट गर्नुपर्छ ऑप्शन ए सिलेक्ट कलम डी बी सिलेक्ट कलम ई सी सिलेक्ट कलम ई एफ जी ऑप्शन डी सिलेक्ट कलम्स डी ई एंड एफ र यसको सही जवाब हो कलम सी
तीनवटा कलम इन्सर्ट गर्दा हामी ई एफ एन्ड जी कलमलाई सिलेक्ट गर्छौँ। ई एफ एन्ड जी कलमलाई सिलेक्ट गर्छौँ। त्यसै गरी लास्ट नम्बरको क्वेसन नम्बर 50, you can add an image to a template by clicking to insert picture from file button on the ... toolbar. यसको अप्सन रहेछ स्ट्यान्डर्ड, बी फर्मेटिङ, सी ड्राइङ, डी पिक्चर। र यसको सही अप्सन हो अप्सन डी पिक्चर। इमेज पिक्चर टुलबारबाट एड गरिन्छ और इन्सर्ट गरिन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र आजको भाग तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब नगरेको खण्डमा यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।